नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट साहस्रिका प्रज्ञापारमिता बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। आजको श्रृङ्खलाको मुख्य शब्दार्थ: जनयित्री, जन्म दिने नारी, समदर्शनयित्री, देशना गर्ने स्त्री, असंश्लिष्ट, योग नभएको, वित दोष चित्त, रिसबाट अलग भएको मन, वित मोह, मोहबाट अलग भएको मन, अप्रतिग, नठोकिने, अनवभास, प्रतिभाषित नभएको, शुद्ध राणी चित्त, विशाल वा फराकिलो चित्त। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताको 12औं कलाप। त्यसपछि पुनः भगवानले आयुष्मान सुबुतिलाई आज्ञा गर्नुभयो, हे सुबुते, यस प्रकार उदाहरणको निम्ति कुनै स्त्रीका धेरै पुत्रहरू जस्तै 5 वा 10 वा 20 वा 30 वा 40 वा 50 वा 100 वा 1000 वा लाख छन्। तिनीहरू सबैकी आमा बिमार भएमा तिनीहरूले हाम्री आमाको प्राणमा कुनै पनि बाधा नहोस् भन्दै हाम्री आमा दीर्घकालसम्म जिउन्, हाम्री आमालाई कुनै पनि प्रकारको अनिष्ट नहोस्, हाम्री आमा चिरकालसम्म जिउन्, हाम्री आमालाई कुनै पनि प्रकारको आपद विपद नआओस्, हाम्री आमाले कुनै पनि प्रकारको दुःख वेदना भोग्न नपरोस्, यसमा कुनै पनि प्रकारको स्पर्श विहार नहोस्, कायमा मन नपर्ने नहोस् भनी उद्योग गरिरहन्छन्। त्यो के कारणले हो भन्दा उहाँले हामीलाई जन्माउँदा कति कष्ट सहनु हुँदै हामीलाई जीवन प्रदान गर्नु भएर यो लोक सन्दर्शन गराउनु भएको हो भनी सम्झिनाले यसमा दुःख वेदना वा कुनै पनि प्रकारको दुःख स्पर्श उत्पन्न होला कि भनी ती सबै पुत्रहरूले ती आमालाई सर्व सुखोपदानद्वारा राम्रोसँग ग्रहण गरी धारण गर्छन्, सुगोप्य तरिकाले गोप्य राख्दछन्, सुसहार गरी सुखी राख्छन्। उहाँको चक्षु वा श्रोत्र वा घ्राण वा जीवा वा काय वा मन वा बात वा पित्त वा श्लेष्म वा सन्निपात वा मौरी वा डाँट वा सरीसृप वा मनुष्य वा अमनुष्य वा आपात वा उत्पात वा अनिष्ट निपात वा शरीर निपात हुन्छ कि भनी त्यस प्रकार ती पुत्रहरूले ती आमालाई सम्झिँदै यो सर्व सुखोपदानले त हाम्री आमाले मलाई जन्माउँदा पीडा भोग्नु भएको, यो त उहाँले हामीलाई जीवनदान दिनु भएर लोक सन्दर्शन गराउनु भएको हो भनी स्याहार गरी आत्मसात गर्दै गोप्य राख्दछन्। हे सुबुती, यसै गरी तथागत अर्हत सम्यक सम्बुद्धहरू पनि यो प्रज्ञापारमितामा समन्वाहृतले गर्दा जो कोहीले अक्षरमा लेख्ने, ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेशना गर्ने, दीक्षा प्रदान गर्ने तथा स्वाध्याय गर्ने ती सबै पनि तथागत अर्हत सम्यक सम्बुद्धको अनुभाव, अधिष्ठान तथा अभिप्रायले उत्पन्न भएका हुन्। अन्य लोक
तथा लोकधातुहरूमा तथागत अर्हत सम्यक सम्बुद्ध जो जति हुनुहुन्छ, बहुजनको हित, बहुजनको सुख तथा लोकको अनुकम्पा गर्नुहुन्छ। धेरै जनकायार्थ, हितार्थ, सुखार्थ, देव मनुष्यहरू तथा अनुकम्पित सर्वसत्वहरूलाई अनुकम्पा गर्नको निम्ति वर्तमानमा विराजमान भई जीवनयापन गर्ने ती सबै पनि यो प्रज्ञापारमितालाई नै चिन्तन गर्दछन्। यो प्रज्ञापारमिता जसरी भए पनि चिरकालसम्म स्थित होस्, जसरी भए पनि यो प्रज्ञापारमिताको नाम विनष्ट नहोस्, जसरी भए पनि यो प्रज्ञापारमिताको व्याख्या, लेखन तथा शिक्षणमा पापी मार वा मारकायिक देवहरूले बाधा पुर्याउन नसक्ने होस्। हे सुबुद्धि, त्यस प्रकार तथागत अर्हत सम्यक सम्बुद्धहरू पनि यो प्रज्ञापारमिता सम्पादन गरी आत्मसात गर्दै गोप्य राख्दछन्। त्यो के कारणले हो भन्दा यिनी नै तथागत अर्हत सम्यक सम्बुद्धहरूकी माता भएकीले जनयित्री हुन्, सर्वज्ञताकी दर्शयित्री हुन्, लोकको समदर्शयित्री हुन्। हे सुबुद्धि, तथागत अर्हत सम्यक सम्बुद्धहरू यसबाट निर्जात हुने भएकाले हे सुबुद्धि, यो प्रज्ञापारमिता त तथागत अर्हत सम्यक सम्बुद्धहरूमा सर्वज्ञ ज्ञानकी जनयित्री तथा दर्शयित्री हुन्। यस प्रकार यो लोककी समदर्शयित्री हुन्। हे सुबुद्धि, तथागत अर्हत सम्यक सम्बुद्धहरूका सर्वज्ञता यसैबाट निर्जात भएको हो। हे सुबुद्धि, अतीत कालमा जति पनि तथागत अर्हत सम्यक सम्बुद्धहरू हुनुभएका, अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुभएकाहरू सबै पनि यही प्रज्ञापारमितामा आश्रित भई अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएका हुन्। हे सुबुद्धि, पछि भविष्यमा प्रादुर्भाव हुनुहुने जति पनि तथागत अर्हत सम्यक सम्बुद्धहरू अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुहुने सबै पनि यसै प्रज्ञापारमितामा आश्रित भई अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुहुनेछन्। हे सुबुद्धि, वर्तमानमा अप्रमेय असङ्ख्य लोकधातुहरूको 10 दिशाहरूका लोकधातुमा तथागत अर्हत सम्यक सम्बुद्धहरू जति पनि हुनुहुन्छ, बहुजनको हित, बहुजनको सुख, लोक अनुकम्पा, महत जनकायार्थ, हितको निम्ति, सुखको निम्ति, देव मनुष्य तथा सर्वसत्वहरूलाई अनुकम्पामुपादायका निम्ति रहनु भई जीवनयापन गरिरहनु हुनेहरू अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भइरहेका सबै पनि यसै प्रज्ञापारमितामा आश्रित भई अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छन्। हे सुबुद्धि, अहिले तथागत अर्हत सम्यक सम्बुद्ध म आफू पनि अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुँदा यसै प्रज्ञापारमितामा आश्रित भई अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएको हुँ। हे सुबुद्धि, त्यसो भएको हुँदा यो प्रज्ञापारमिताले त तथागत अर्हत सम्यक सम्बुद्धहरूको उत्पाद गर्दछ। त्यसो भएको हुँदा यो त लोकको समदर्शयित्री बन्दछ। त्यसपछि भगवानलाई आयुष्मान सुबुद्धिले यस्तो बिन्ती गर्नुभयो। भगवानले जुन यस प्रकार यो प्रज्ञापारमिता तथागत अर्हत सम्यक सम्बुद्धहरूलाई यो लोकको समदर्शयित्री हुनुहुन्छ भनी आज्ञा गर्नुभएकोमा हे भगवान, कसरी प्रज्ञापारमिता त तथागत अर्हत सम्यक सम्बुद्धहरूका निम्ति यो लोकको समदर्शयित्री बन्दछ। हे भगवान, तथागत अर्हत सम्यक सम्बुद्धले लोकमा बताउनु भएको के होला? त्यस्तो बिन्ती गर्नु भएपछि भगवानले आयुष्मान सुबुद्धिलाई यस्तो आज्ञा गर्नुभयो। हे सुबुद्धि, पञ्चस्कन्धहरू नै तथागतले लोकलाई बताउनु भएकाले यी पञ्चस्कन्धहरू के हुन् भन्दा यो यस प्रकार जस्तै रूप, वेदना,
संज्ञा, संस्कारहरू र विज्ञान हुन्। हे सुबुती, यी पञ्चस्कन्धहरूलाई नै तथागतले लोक हो भनी बताउनुभयो। सुबुतीले बिन्ती गर्नुभयो, हे भगवान, तथागतलाई प्रज्ञापारमिताले पञ्चस्कन्ध कसरी दर्शाउनुहुन्छ? हे भगवान, प्रज्ञापारमिताले के दर्शाउँछ? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुतीलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुती, नाश र विनाश नहुने भएकाले पञ्चस्कन्ध लोक हो भनी तथागतहरूलाई प्रज्ञापारमिताले दर्शाउनुहुन्छ। त्यो केका निम्ति नाश वा विनाश भनी दर्शाइएको हो भन्दा, हे सुबुती, पञ्चस्कन्धहरू त निस्वभाव हुने भएकाले गर्दा शून्यता स्वभावका हुन्। हे सुबुती, शून्यता त नाश वा विनाश होइन। हे सुबुती, त्यसै प्रकार यो प्रज्ञापारमिता तथागत अर्हत सम्यक सम्बुद्धहरूका निम्ति लोकको समदर्शयित्री हुन्। हे सुबुती, अनिमित्त वा अप्रणिहित वा अनभिसंस्कार वा अनुत्पाद वा अभाव वा धर्मधातु नाश वा विनाश नहुने हुँदा, हे सुबुती, त्यस प्रकार यो प्रज्ञापारमिता तथागत अर्हत सम्यक सम्बुद्धहरूका निम्ति लोकको समदर्शयित्री हुन्। हे सुबुती, त्यसै गरी तथागतले यो प्रज्ञापारमितामा आश्रित भई अप्रमेय सत्वहरू, असङ्ख्य सत्वहरू हुन्छन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, कसरी तथागतले यो प्रज्ञापारमितामा आश्रित भई अप्रमेय सत्वहरू, असङ्ख्य सत्वहरू हुन्छन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ भन्दा, हे सुबुती, सत्वको स्वभावता नभएकाले हो। अप्रमेय सत्वहरू, असङ्ख्य सत्वहरू हुन्छन् भनी तथागतले जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, यस प्रकार तथागतले यो प्रज्ञापारमितामा आश्रित भई अप्रमेय सत्वहरू, असङ्ख्य सत्वहरू जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, त्यसै गरी सत्व अभाव भएकाले तथागतले अप्रमेय सत्वहरू, असङ्ख्य सत्वहरूका चित्तचरित पनि राम्ररी जान्नुहुन्छ। हे सुबुती, त्यस प्रकार तथागतले यो प्रज्ञापारमितामा आश्रित भई अप्रमेय सत्वहरू, असङ्ख्य सत्वहरूका चित्तचरित पनि जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, त्यस प्रकार यो प्रज्ञापारमिता तथागत अर्हत सम्यक सम्बुद्धहरूका निम्ति लोकको समदर्शयित्री हुन्। हे सुबुती, त्यसै गरी तथागतले यो प्रज्ञापारमितामा आश्रित भई अप्रमेय असङ्ख्य सत्वहरूका संक्षिप्त चित्तहरू संक्षिप्त चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, कसरी तथागतले यो प्रज्ञापारमितामा आश्रित भई अप्रमेय असङ्ख्य सत्वहरूका संक्षिप्त चित्तहरू संक्षिप्त चित्त हुन् भनी सम्यक रूपले जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, त्यो संक्षेपलाई क्षयको रूपमा तथा क्षय पनि अक्षयको रूपमा जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, त्यस प्रकार तथागतले यो प्रज्ञापारमितामा आश्रित भई अप्रमेय असङ्ख्य सत्वहरूका संक्षिप्त चित्तहरू संक्षिप्त चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, त्यसै गरी तथागतद्वारा यो प्रज्ञापारमितामा आश्रित भई अप्रमेय असङ्ख्य सत्वहरूका विक्षिप्त चित्तहरू विक्षिप्त चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, कसरी तथागतले यो प्रज्ञापारमितामा आश्रित भई अप्रमेय असङ्ख्य सत्वहरूका विक्षिप्त चित्तहरू विक्षिप्त चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुती, धर्मताबाट चित्त विक्षिप्त भएका ती चित्तहरू त
अलक्षण, ती चित्तहरू त अक्षीण, अविक्षीण तथा अविक्षिप्त ती चित्तहरू जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय असङ्ख्य सत्वहरूका विक्षिप्त चित्त विक्षिप्त भएको हो भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय असङ्ख्य सत्वहरूका अप्रमेय अक्षय चित्तलाई अप्रमेय अक्षय चित्त हो भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय असङ्ख्य सत्वहरूका अप्रमेय अक्षय चित्तलाई अप्रमेय अक्षय चित्त हो भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, जसले त्यस प्रकार आकाश जस्तै अप्रमेय भई क्षय नहुने भएकाले चित्त अप्रमेय भई क्षय नहुनेमा यथाभूत राम्ररी जान्नेको त्यो चित्त नै तथागतले अधिष्ठित गर्नुभएको अनिरोध, अनुत्पाद, अस्थित, अनाश्रित, अप्रमेय असङ्ख्य तथा अक्षय हुन्छ। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय असङ्ख्य सत्वहरूका अप्रमेय अक्षय चित्तलाई अप्रमेय अक्षय चित्त हो भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका संक्लिष्ट भएका चित्तहरूलाई संक्लिष्ट भएका चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका चित्त संक्लिष्ट नभएकाहरू संक्लिष्ट नभएका हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, ती चित्तहरू प्रकृति प्रभास्वर भएको हुँदा, हे सुबुद्धि, त्यसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका चित्त संक्लिष्ट नभएकाहरू संक्लिष्ट नभएका चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका लीन चित्तहरूलाई लीन चित्त हो भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका लीन चित्तहरू लीन चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, ती चित्तहरू त अनालयमा लीन हुन्छन्। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका लीन चित्तहरू लीन चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका प्रगृहित चित्तहरू प्रगृहित चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका प्रगृहित चित्तहरू प्रगृहित चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, ती चित्तहरू अग्राह्य भएकोमा प्रगृहित भएको हुँदैन। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका प्रगृहित चित्तहरू परिगृहित चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका शास्त्रव चित्तहरू शास्त्रव चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ।
हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका शास्त्रव चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, ती चित्तहरू निस्वभाव भई असत् सङ्कल्प जस्ता हुन्छन्। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका शास्त्रव चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अनाश्रव चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अनाश्रव चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, ती चित्तहरू अभाव गति भएकाले अनाभोग हुन्। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अनाश्रव चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका सराग चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका सराग चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, चित्तको सराग जुन हो त्यो नै चित्तको यथाभूतता होइन। चित्तको यथाभूतता जुन हो त्यो नै सराग चित्त होइन। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका सराग चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका वीतराग चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका वीतराग चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, चित्तको विगम जुन हो त्यो त चित्तको सराग होइन। वीतराग चित्तको यथाभूत जुन हो त्यो त चित्तको सराग होइन। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका वीतराग चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका सदोष चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका सदोष चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, सदोष चित्त जुन हो त्यो त चित्तको यथाभूतता होइन। चित्तको यथाभूतता जुन हो त्यो त सदोष चित्त होइन। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका सदोष चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका वीतदोष चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई
अप्रमेय सत्वहरूका वितदोष चित्तहरू वितदोष चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुती, चित्तको विगम जुन हो त्यो त सदोष चित्त होइन। वितदोष चित्त जुन हो त्यो त सदोष चित्त होइन। हे सुबुती, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका वितदोष चित्तहरू वितदोष चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका समूह चित्तहरू समूह चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका समूह चित्तहरू समूह चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुती, समूह चित्त जुन हो त्यो त यथाभूतता चित्त होइन। यथाभूतता चित्त जुन हो त्यो त समूह चित्त होइन। हे सुबुती, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका समूह चित्तहरू समूह चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका वितमोह चित्तहरू वितमोह चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका वितमोह चित्तहरू वितमोह चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुती, विगम चित्त जुन हो त्यो त समूह चित्त होइन। वितमोह यथाभूतता चित्त जुन हो त्यो त समूह चित्त होइन। हे सुबुती, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका वितमोह चित्तहरू वितमोह चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अविपुल चित्तहरू अविपुल चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अविपुल चित्तहरू अविपुल चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुती, ती चित्तहरू त असमुत्थान योग असमुत्थान भएको पर्यापन्न हुन्छ। हे सुबुती, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अविपुल चित्तहरू अविपुल चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका विपुल चित्तहरू विपुल चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका विपुल चित्तहरू विपुल चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुती, ती चित्तहरू त न हीन हुन्छन्, ती चित्तहरू न विवर्धन हुन्छन्, ती चित्तहरू विगत नहुने भएकाले ती चित्तहरू अविगत हुन्छन्। हे सुबुती, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अविपुल चित्तहरू अविपुल चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुती, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका महत्गत नभएका चित्त महत्गत नभएका चित्त महत्गत नभएका चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ।
हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका महद्गत नभएका चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, ती चित्तहरू त अनागति अगति अपर्यापन्न हुन्। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका महद्गत नभएका चित्तहरू महद्गत नभएका चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका महद्गत भएका चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका महद्गत भएका चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, ती चित्तहरू त समता समान हुने भएका हुँदा स्वभावैले समान हो। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका महद्गत भएका चित्तहरू महद्गत भएका चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अप्रमाण चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अप्रमाण चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, ती चित्तहरू त अनाश्रित भएकाले चित्त अप्रमाण हुन्। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अप्रमाण चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका शनि दर्शन चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका शनि दर्शन चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, ती चित्तहरूका साथ चित्तको स्वभाव समदर्शन हुन्छ। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका शनि दर्शन चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अनिदर्शन चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अनिदर्शन चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा, हे सुबुद्धि, अलक्षण भई अर्थ विविक्त हुने भएकाले त्यो चित्त त अदृश्य हुने हुँदा तीन चक्षु वा सबैमा अनवभास हुन्छ। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अनिदर्शन चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका सप्रतीक चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि,
कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका सप्रतीक चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुद्धि, ती चित्तहरू त नभएकाले असत्सङ्कल्प शून्य आरम्भणको वशमा पर्छन्। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका सप्रतीक चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अप्रतीक चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अप्रतीक चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुद्धि, ती चित्तहरू त अद्वयभूत भएकाले अभूत सम्भूत हुन्। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अप्रतीक चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका स्वत्तराणी चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका स्वत्तराणी चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुद्धि, त्यो स्वत्तराणी चित्तको यथाभूतता जुन हो त्यसमा मन्यना हुँदैन। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका स्वत्तराणी चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अनुत्तर चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अनुत्तर चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुद्धि, ती चित्तहरू त सूक्ष्माणु चित्तसम्म पनि अनुपलब्ध हुने भएकाले निष्प्रपञ्च हुन्। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अनुत्तर चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका असमाहित चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका असमाहित चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुद्धि, ती चित्तहरू त असमसम भएकाले असममा प्रवेश हुने हुँदा त्यस प्रकार चित्त असमाहित हुन्। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका असमाहित चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका समाहित चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि,
कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका समाहित चित्तहरू समाहित चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुद्धि, ती चित्तहरू त सम तथा सम भएकाले सममा प्रवेश गरी त्यस प्रकार चित्त समाहित भएकाहरू त आकाश समान हुन्छन्। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका समाहित चित्तहरू समाहित चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अविमुक्त चित्तहरू अविमुक्त चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अविमुक्त चित्तहरू अविमुक्त चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुद्धि, ती चित्तहरू त स्वभावैले विमुक्त अभाव स्वभाव हुन्। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अविमुक्त चित्तहरू अविमुक्त चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका विमुक्त चित्तहरू विमुक्त चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका विमुक्त चित्तहरू विमुक्त चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुद्धि, चित्त नहुने भएकाले चित्त त तथागतले अतीतमा उपलब्ध गर्नु भएन, अनागत तथा प्रत्युत्पन्नमा उपलब्ध गर्नुहुन्न। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका विमुक्त चित्तहरू विमुक्त चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अदृश्य चित्तहरू अदृश्य चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अदृश्य चित्तहरू अदृश्य चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुद्धि, विद्यमान नभएको हुँदा ती चित्त अदृश्य तथा अभूत भएकाले विज्ञ नहुने अपरिनिष्पत्ति हुने हुँदा प्रज्ञाको चक्षु तथा दिव्य चक्षुद्वारा पनि ग्रहण गर्न सकिँदैन भने सर्वत्र आभासित नहुने भएकाले मांस चक्षुको त के कुरा। हे सुबुद्धि, त्यस प्रकार तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय सत्वहरूका अदृश्य चित्तहरू अदृश्य चित्त हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यस प्रकार प्रज्ञा पारमिता त तथागत अर्हत सम्यक सम्बुद्धहरूका निम्ति लोकको समदर्शयित्री हुन्। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय असंख्य परपुद्गलहरूको खुल्ला तथा बन्दहरू खुल्ला तथा बन्द हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञा पारमितामा आश्रित भई अप्रमेय असंख्य परसत्वहरू तथा परपुद्गलहरूका खुल्ला तथा बन्दहरू खुल्ला तथा बन्द हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ त भन्दा हे सुबुद्धि, ती उत्पन्न सबै त रूपमा आश्रित भई उत्पन्न भएका हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ।
हे सुबुद्धि, त्यस प्रकार उत्पन्न ती सबै त वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानमा आश्रित भई उत्पन्न भएका हुन् भनी जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, त्यसमा कसरी तथागतले ती खुल्ला तथा बन्धहरू रूपमा स्थित भई विज्ञात गर्नुहुँदै, त्यसै गरी जसरी ती खुल्ला तथा बन्धहरू वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानमा स्थित हुन्छन् भनी कसरी विज्ञात गर्ने त भन्दा त्यसरी तथागत मरणपछि उत्पन्न हुन्छन् भनिने यो त रूपमा आश्रित भएकाले हो। तथागत मरणपछि उत्पन्न हुँदैन भनिने यो त रूपमा आश्रित भएकाले हो। तथागत मरणपछि उत्पन्न पनि हुन्छ, अनुत्पन्न पनि हुन्छ भनिने यो त रूपमा आश्रित भएकाले हो। तथागत मरणपछि उत्पन्न पनि हुँदैन, अनुत्पन्न पनि हुँदैन भनिने यो त रूपमा आश्रित भएकाले हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथागत मरणपछि उत्पन्न हुन्छ भनिने यो त विज्ञानमा आश्रित भएकाले हो। तथागत मरणपछि उत्पन्न हुँदैन भनिने यो त विज्ञानमा आश्रित भएकाले हो। तथागत मरणपछि उत्पन्न पनि हुन्छ तथा अनुत्पन्न पनि हुन्छ भनिने यो त विज्ञानमा आश्रित भएकाले हो। तथागत मरणपछि उत्पन्न पनि हुँदैन तथा अनुत्पन्न पनि हुँदैन भनिने यो त विज्ञानमा आश्रित भएकाले हो। आत्मा तथा लोक शाश्वत हुन् भनिने यो नै सत्य हो, अन्त्यत मोह हो भनिने यो रूपमा आश्रित भएकाले हो। आत्मा तथा लोक अशाश्वत हुन् भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो रूपमा आश्रित भएकाले हो। आत्मा तथा लोक शाश्वत पनि हुन्, अशाश्वत पनि हुन् भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो रूपमा आश्रित भएकाले हो। आत्मा तथा लोक शाश्वत पनि होइनन्, अशाश्वत पनि होइनन् भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो रूपमा आश्रित भएकाले हो। त्यसै गरी वेदना, संज्ञा तथा संस्कारहरू आत्मा तथा लोक शाश्वत हुन् भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त विज्ञानमा आश्रित भएकाले हो। आत्मा तथा लोक अशाश्वत हुन् भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त विज्ञानमा आश्रित भएकाले हो। आत्मा तथा लोक शाश्वत पनि हुन्, अशाश्वत पनि हुन् भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त विज्ञानमा आश्रित भएकाले हो। आत्मा तथा लोक शाश्वत पनि होइन, अशाश्वत पनि होइन भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त विज्ञानमा आश्रित भएकाले हो। आर्य अष्ट साहस्रिका प्रज्ञा पारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्म श्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम।